गलत मैले त्यो हाम्रो पाठक नि बहिनीलाई भेटिरछु किन भेटिरछु भने पीडित भनिए कि सुन न पीडित त पीडित एस्ता पीडित त घर भित्र पनि मिलाउने हो त गर्ने बेलामा चुच्चो कन्फिन्सन म यो म भएन किरा माथि पनि सुन किरा माथि पनि किरा चढेको हुन्छ कमिलो माथि त प्राकृतिक मेरो कुरा के मेरो कुरा के मिल्ने बेलामा ए गरेर मिल्ने नमिल्ने बेलामा फ्लाइट पनि दिएको रहेछ त त्यहाँ भन्दा के चाहियो एउटा कार्यकर्तालाई मिलो मन मिलो साथी भए सबै थोक भए न ए बुढीला पुरी नभन्ने यस्तो नगर्ने उनीहरूले बकिरहेछन् सबै भन्नुहोस् त कसम होला होइन गृह मन्त्रालयको कुर्सी फुटाल्छ मैले यस्ता केसमा त र शोभा पाठक बिच पछिल्लो विवादको विषयलाई विवाद के भइरहेछ र यो विवादको विषयमा के हो के कारणले चाहिँ विवाद भइरहेछ भन्ने विषयमा केही कुरा बुझ्न गइरहेका छौँ रविजी नमस्कार नमस्कार एकदम सम्पूर्ण मिडियालाई यो पछिल्लो समय एमालेका युवा नेता महेश बस्नेत हुनुहुन्छ नि उहाँ र शोभा पाठक बिचको विवाद तपाईँले कसरी हेरिरहनु भएको छ होइन मलाई यो कुरा घिन लाग्छ अब हजारौँ कुराहरू तपाईँले सोध्न खोज्नुहुन्छ होइन यस्ता कुराहरू एक त हामीले मिडियामा बसेर गर्न पनि जरुरी त होइन होइन एउटा देशको नेता अनि उसैकी कार्यकर्ता होइन अब मिलिन्जल हिँड्ने खाने त्यही पार्टीमा सक्रिय हुने होइन मोज मस्ती गर्ने सबै थोक गर्ने होइन अब लास्टमा अहिले मैले बुझेअनुसार चाहिँ ब्ल्याकमेल तरिकाले यस्तो तरिकाले हुँदैन किनभने किन हुँदैन भने उहाँका धेरै कुराहरू हामीले हेरि पनि सक्यौँ बुझि पनि सक्यौँ मान्छेको चरित्र पनि हेर्छ क्या मान्छेले बुझ्नुभयो नि आफ्नो आफ्नो यसरी किन युवती युवतीका काण्डहरू होइन होइन त्यसलाई काण्ड भन् होइन होइन त्यसलाई होइन होइन गर्ने बेलामा मोज मस्ती गर्ने अनि काण्ड निकाल्ने यस्ता यस्ता धेरै आए नि इन्द्रेणी पनि आए पल्सा पनि आए सन्दीप लामी छाने आयो भने यो एउटा कस्तो भने एउटा युवा नेतालाई बेजत गर्न खोजिन्छ युवा नेतालाई सिद्ध्याओ खेलाडीलाई सिद्ध्याओ फला यो आदेश कसैकोद्वारा चल्ने हो त्यस्तो हुँदैन उहाँको सबैभन्दा ठुलो कुरा मैले ऋषि धमलाको उयसमा गएर पत्रकार सम्मेलन गर्दा पनि के भनेको थिएँ भने गलत मैले त्यो हाम्रो पाठक नि बहिनीलाई भेटिरहेछु किन भेटिरहेछु भने पीडित भनिए कि सुन न पीडित त पीडित यस्ता पीडित त घरभित्र पनि मिलाउने हो त गर्ने बेलामा सुन्नु प्रेस कन्फरेन्स यो म भएन मिलिन्जल चुवाचो मिलाउने घरभित्र अनि नमिलिन्जल बाहिर मिडियामा मिडियाले के दिन्छ त्यो भन्दाखेरि हाँ यस्ता केस कानुनले हेर्छ बसेर मिल्ने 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 हिँड्ने खाने के नेताले घुम्दैनन् नेताले रिल्याक्स गर्दैनन् नेताले पिउँदैनन् अब चाहिँ मिडिया मार्फत चाहिँ न्याय के दिनुपर्ने उहाँलाई न्यायका लागि ढोका ढकढक्याउँछु भनेर मिडियाले दिन्छ न्याय मिडियाले दिन्छ त न्याय न्याय दिने त खुद गरेर रुनु नि उसँग महेश बस्नेतसँग झोली थाप्नु नि त मिडियासँग आएर झोली छापेर बेजत गराएछ नेता पनि यस्ता सुन्नु सुन्नु विश्वमा हाम्रो बेजत भइसक्यो नेता पनि यस्ता केसमा हालिदिएपछि त्यो हावा तालका मिडियाले त जनतालाई चाहिँ यसको वास्तविकता देखाउने केस कस्ता हुन्छन् भने नि केस जस्तो हाम्रो अस्ति बलात्कार भयो होइन जस्तो पहिला कञ्चनपुर घटना भए यस्तालाई केस भन्छन् अब यी मिलिन्जल मिल्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड रिल्याक्स गर्ने पार्टीमा लाग्ने चयन गर्ने मोज गर्ने अनि मन परेन भने बाटामा हिँडेको मिडियालाई पनि बोलाएर आउनु त म एउटा दिन्छु भनेर भाइरल हुन खोज्ने त्यो हुँदैन किन हुँदैन भने उहाँ शोभा पाठकको काण्ड अहिले मात्रै आएको होइन धेरै दिन अगाडिदेखि आएको छ यताउता खाने खुसी यी कुरामा हामीले बुझि पनि सक्यौँ भने उहाँका यी फोटा ए दुनियाँसँग छन् उहाँका दुनियाँ मसँग छन् यहाँ रेकर्डहरू बोलेका रेकर्ड कस्ता कस्ता बोलेका सबै छन् मसँग सुन्नु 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 मैले होइन होइन यो हेर्नु मिडियो दाजुभाइ होइन गर्लफ्रेन्ड बोय सुन्नु गर्लफ्रेन्ड बोयफ्रेन्ड भर बस्छन् साथी साथी भर बस्छन् लिभिङ वेदर अरे अहिले फलानु वेदर यी वेदरमा किन बस्नु यो वेदरमा बस्नु नि यहाँ आऊ न यहाँ आएपछि केही भएन त एउटा कुरा मान्छेलाई एउटा कुरा गर्लफ्रेन्डबाट बस्ने त्यस्तो चाहियो भने त होटल हुँदै पाइहाल्छ नि गइहाल्छ नि मान्छे तब गर्लफ्रेन्डबाट बस्छ मन मिल्छ अनि सबै थोक साथी भनिन्छ भाइ भनिन्छ हिँडिन्छ घुमिन्छ भने अब सेल्फी हानेका फोटा फलाना गरेका फोटा त्यो होइन अब उहाँका पनि त काण्ड हेर्नु त कस्ता कस्ता रहेछन् हेरिहाल्नुभयो त अब बिहे कतिवटा गर्नुभएको छ भन्छन् आफै त्यहाँ आइराखेको छ भने अब यस्तो नेताको पनि यस्तो निकाल्ने भोलि जिएपिटी बोलेर हुँदैन तिर छोराछोरी हुँदा हुँदै अपार्टमेन्टमा अवैध रूपमा चाहिँ अर्को युवती ल्याएर राखेको भन्ने आरोप त्यसलाई अवैध भन्दैन दाजुभाइ यो त्यसलाई अवैध भन्दैन ल्याएर राखेको केटीलाई त अवैध सुन्नु सम्बन्ध भनिँदैन उहाँको घर धादिङ हो उहाँ पढ्दैखेरि बिहा गर्नुभएको थियो उहाँको श्रीमान विदेश जानुभयो त्यहाँबाट उहाँ यता आउनुभयो कतिका रेकर्डहरू वडा अध्यक्ष गाविस सबै कुरा आएका छन् नि त होइन भने उहाँको जीवन कहानी पनि हेर्नुपर्छ क्या कसैले पनि एकैचोटि कसैलाई छ नि के भन्छ त्यसलाई मानव शोषण गर्नु हुँदैन
मिडियाले के दिन्छ आरो अगाडि हुँदाखेरि त्यो भाइरल हुनु यो यो विषयमा महेश बस्नेत चाहिँ किन बोल्नु हुन्छ अनि बोल्नु किन त भाइरल हुन आका मान्छेसँग भनि यहाँ तपाई बाटामै तपाईका पनि गर्लफ्रेन्ड हुन्छन् भोलि त्यो गर्लफ्रेन्ड रिसाएर मिडियामा आले ए ए ए गरे भने त तपाई मान्छे उहाँले त महेश बस्नेसँग भएको विभिन्न कुराकानीहरु त स्क्रिनशट त भइहाल्छ नि यार एउटै पार्टीमा एउटै साथी सबैसँग फोटो खिचाका छन् हिनिया छन् अंगालो मारिया छन् खा छन् सबै कुरा हुन्छ त्यो पार्टीमा हुन्छ जम्मैको हुन्छ कत्रा कत्रा सेलिब्रिटीहरु पार्टीमा छन् कहिले विद्यादेवी भण्डारीले यो कुरा निकालिन सक्रिय भएर राख्नु पर्यो पार्टीमा पार्टी भत्काइदिने त्यो व्यक्तिलाई सिध्याइदिने यसरी लाग्ने होइन उहाँले उहाँको पहिला हेर्नु के छ उहाँको राजनीतिक विषय छ थाहा छ तपाईँलाई तपाईँ बुझ्नु न पहिला राजनीतिक उहाँको कार्यकर्ता हो महेश बस्नेतको महेश बस्नेत भनेको नेपालको युवा सङ्घको अध्यक्ष पनि हो र दोस्रो कुरा मन्त्री भइसकेको व्यक्ति पनि हो र हाम्रो देशको एउटा नेता पनि चाहे जोसुकै होस् न ऊ हामीलाई मतलब भएन हामीले मान्ने यसरी हो त्यो हिसाबले गर्दा उहाँसँग कुदिन्जल महेश अब तपाईँहरू पनि त मसँग हिँड्नुहुन्छ कति रेकर्ड गरिया होला ती देखाउँदा हुन्छ भोलिको दिनमा पर्सनल कुराहरू हुन्छन् ती हुन्छन् सबै त गर्लफ्रेन्ड कसको हुँदैन मेरोदेखि बाहेक त्यो हिसाबले गर्दाखेरि गर्लफ्रेन्ड सबैको हुन्छ गर्लफ्रेन्ड किन बनाउने जानु नि होटलमा जानु यत्रा यत्रा ऊ रेड एरिया छुट्याइदिएको छ रातभरि दिनभरि झलमल बनाएको छ होइन अब मिल्ने बेलामा मिल्ने चुवाचो जोडेर अनि चुवाचो छुटेपछि गएर मिडियामा आएर हुनेवाला केही पनि छैन यी बेजाती कुरा हुन् यदि महेश बस्नेतले गल्ती भाइरल यदि महेश बस्नेतले चाहिँ गल्ती गरेकै थिएनन् भने केही दिन अगाडि आरोपी सुन्नु यता बाबासिन मैले यहाँ यहाँ सुन्नु यहाँ माथि फर्केर थुके भने मेरै मुखमा पर्छ ऊ नेता हुन् क्या उनले किन बोल्नु पर्यो होइन पीडितको भनाइअनुसार केही दिन अगाडि महेश बस्नेतले उहाँको पीडितको परिवारसँग नौ बुधामा चाहिँ सहमति गर्नको लागि कुरा राख्नु भएको थियो भन्ने कुरा आयो नि त कुरा अब फेरि अब तपाईँ हामीले देख्यौँ अब कसरी हिजो प्रेस कन्फरेन्समा उहाँले मुखले भन्नुभयो मौखी इन्द्रणीमा पनि त मलाई बलात्कार गर मारो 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 भन् मिलो त के यी यस्ता कुरा गुन्द्रुके कुरा हुन् सुन्नु यी भनेका कोही भाइरल हुन आउँछन् कति भाइरल भयो यहाँ त्यो हिसाबले गर्दा अब गृह मन्त्रीज्यूलाई म के भन्छु भने महेश बस्नेतज्यू तपाईँको पनि सरकार छ यस्तालाई पगड्दै हाल्दै गर्ने यी अभियन्ता सभ्यन्ता यी दुनियाँ बेजती कुरा गर्दै हिँड्ने गर्ने यी काण्ड निकाल्नेलाई सबलाई घुसाइदिनु तपाईँहरू किनभने यो बेजत भइसक्यो देशमा हावातालमा हामीलाई उभिएर यस्ता यस्ता प्रश्न सोध्छन् नेताका बारेमा आउँछ यस्ता के हो महेशजी हँ छैन कानुन तिमीहरूको अब तिमीहरूको हातमा छ त सरकार गर्नु पर्यो नि यस्ता कुराहरूमा सिध्याउनु पर्यो नि यस्ता चिजहरू यी धैला मैला घैला के लिएर बस्ने हामीले हँ यहाँ देश रोइराखेको छ महेश बस्ने त गऱ्यो त गऱ्यो हिँडो त हिँडो घुमो त घुमो के नेता घुम्दैन गर्दैन किरामाथि पनि सुन किरामाथि पनि किरा चढेको हुन्छ कमिलोमाथि पनि प्राकृतिक मिल्ने बेलामा ए गरेर मिल्ने नमिल्ने बेलामा फे परेर त्यो हुँदैन त मन्त्री समेत भइसकेका एमालेका युवा नेता महेश बस्नेतले यत्रो आरोप लागिरहँदा लागिरहँदा किन उहाँले गल्ती गरे भाइ ट्रोनकी पनि गर्लफ्रेन्ड छ यार विश्वको पेन्टागनमा बस्ने नेता राष्ट्रपतिका पनि गर्लफ्रेन्ड छन् यार यी गर्लफ्रेन्ड यी कोही हक गर्छन् कसैले किस खान्छन् फेन सुन्छन् टाँसिन्छन् हाय उही एउटा के हो मानव मानवसँग टाँसेपछि अब गर्दै गर्दै जान्छन् अनि नेताजी भन्छन् ढोक्छन् उनीहरूका कति काम गरिदिएको होलान् महेश बस्नेत कति के काम गरिदिएका होलान् महेश बस्नेतले फाइदा लुटिन्जल महेशज्यू सबैभन्दा पहिला तपाईँ हामीले के प्रश्न गर्नुपर्छ भने महेश बस्नेतको पार्टीको कार्यकर्ता हो भने पार्टीमा साम दाम दण्डभेद किन लेखिएको छ एक सेकेन्ड सुन्नु सुन्नु पार्टीमा साम दाम दण्डभेद किन लेखिएको छ साम दाम दण्डभेद भनेको के हो पार्टीले केसम्म गर्छन् भेषसम्म लगाउँछ अहिले भेद हो अहिले नसकेर भेद चलाउँदैछन् त्यो हिसाबले गर्दाखेरि हामीले यस्ता कुरालाई लिएर हिँड्नु पनि नराम्रो म कसैको पनि पक्ष लाग्दिनँ ठिक छ त्यो चेली हेपिएकी छिन् भने प्रुफ ल्याउनु पर्यो नि त बस्ने बेलामा बस्ने हेर फ्लाइट पनि दिएको रहेछ त त्यहाँभन्दा के चाहियो एउटा कार्यकर्तालाई मिलो मन मिलो साथी भए सबै थोक भए नमन मिलो ए बुढीलाई पनि नभन्ने यस्तो नगर्ने उनीहरूले बकिरहेछन् सबै कुरा बकेकी छिनन् होइन किन अहिले ए गर्दै निक्ले कि त मेरी दिदी जस्तै हुन्थिन् कि बुढी भोलि आएर महेश दाईकी बुढीले भुतल दिन् भने भाउजूले मुद्दा हालिदिन् भने ती खिच्ने मिडियालाई हालिदिन् भने ती पत्रकार सम्मेलन गर्ने मिडियालाई त्यत्तिकै मानव अधिकार हरण गर्न पाइन्छ महेश बस्नेतको मात्रै बेजत भयो यहाँ उसकी बुढीको के हालत हुन्छ उसका ससुरालीको के हालत हुन्छ उसको अभियानको के हुन्छ उसको पार्टीको के हुन्छ अनि महेश बस्नेत यस्ता कुरामा बोलेर पनि यही कुरा भयो अनि उहाँले केसम्म आरोप लगाउनु भएको छ भने कारवाही हुन्छ कानुनी रूपमा हुन्छ तीन पटकसम्म गर्भपतन गराउनु भयो यस्तालाई सरिकाइदिने हो मेसिन हो सुन्नु सुन्नु यिनलाई सुन्नु कानुनी रूपमा उभिन्छन् अब यी होइन यो केस त्यत्तिकै छोड्दैन क्या एउटा नेताले हामी मलाई कसैले भन्नुहोस् त कसम होला होइन
गिरिया मन्त्रालयको कुर्सी फुटाल्छ मैले यस्ता केसमा त उहाँले गल्ती गर्नु भएको छैन भने किन यसमा चाहिँ कारबाही गर्नुहुन्न भन्ने हाम्रो कुरा ए बाबा अब एउटा कुरा भन्नु मैले अघि के भने अब कारबाही हुँदैन र अब हेर्नु न कारबाही गरेको अब हुन्छ त हिजो बोलेकी छ उहाँले त सामूहिक रूपमा विभिन्न पटक मिडियामा कुरा गरेन सुन्नु न मेरो कुरा सुन्नु न कारबाही तपाईँले र मैले गर्ने होइन नि त यो त कानुनले गर्ने हो नि त कारबाहीका नियम हुन्छन् डकुमेन्ट हुन्छन् त्यतिकै के सबै थोक रवि लामी छाने भगवान हो ए भगवान बन्नु पर्यो नि डकुमेन्ट एकैचोटि सुन्नु न मान हानि गरिसकिन् उनले त उनलाई अब गर्दै होला नि त त्यत्रो व्यक्तिको बारेमा बोलेको छ त हामीले त्यो कुरा बोल्ने होइन कि अब के उसको कानुन होला नि त महेश बस्नेतको पनि प्रोसेस होला अब हामीलाई के फोन गरेर भनेको छ र म गर्दैछु भनेर हामी त एउटा देशमा यस्ता घटना नघटुन् यी बेजत भइसक्यो देशमा बर्बाद भइसक्यो छोरीले मुभा अब नेताका पनि आउन थालेपछि मेरै छोरीले भने बाबा अस्ति तपाईँ भेट्न गएको नेताको त यस्तो पो हुँदैछ भनेर भन्छन् ल अनि यो हिसाबले गइसकेपछि बेजत हुन्छ नि त हाम्रो नेता हो हाम्रै चेली हुन् बुझ्नुभयो नि हामीले सुरक्षा राख्नुपर्छ बुझ्नुभयो नि त कानुनको पाटो कानुनले गर्छ यति भन्दै म बिदा माग्छु हस् थ्याङ्क यू पटपटो लाग्न थालिसके पछाडि उहाँहरूलाई चाहिँ सुरक्षित कसरी गर्ने त हामीले यो आरोपलाई चाहिँ अब नगरेको आरोप नभएको आरोपहरूलाई चाहिँ खण्डन कसरी गर्ने अब आरोपी जुन आरोप लगाइरहेका हुन्छन् उनीहरूलाई चाहिँ कारवाही कसरी गर्ने त तपाईँलाई के लाग्छ हाम्रो आइजी साहबले पनि यो सामाजिक सञ्जालको कुरा उठाउनु भएको थियो होइन अब यो कन्ट्रोल गर्न चाहिँ आइजी साहबले एउटा कानुन बनाउनु हुँदैछ यस्ता केसहरू मिडियामा आएर कति बोल्ने कति नबोल्ने यी हुँदैछन् भित्रभित्र बुझ्नुभयो नि यी सब ठिक हुन्छन् तर म के भन्छु भने उनले भने भन्दैमा हामीले खिचेर हाले भन्दैमा कसैले बोल्नुपर्छ भन्ने छैन किनभने उसैको इज्जत गइराखेको छ नि त हो कि होइन भन्नु त अस्ति इन्द्राणीको केस हेर्नु त यहाँ त कलाकार गायककार हिरो हिरोइनी मतलब धर्मगुरुदेखि लिएर सबै यस्तै केसमा हालिएको छ नि त अब भने नेता पनि आउन थाले भनेपछि यो के हुन्छ भने यो हामी नै समय गर्छौँ हामी गर्दैछौँ यसको हामी टिकटकभित्र पस्दैछौँ हामी फेसबुकभित्र हामी यसैका लागि जन्मिएका हौँ हामी सब सिद्ध्याउँछौँ सामाजिक अभियन्ताले कति काम गर्नुपर्छ त्यति गर्नुपर्छ र सामाजिक अभियन्ताले जति बोल्ने अधिकार छ त्यति बोल्नुपर्छ र सामाजिक अभियन्ताले कुन तरिकाले राजनीति गर्नुपर्छ त्यो पनि सिक्नुपर्छ र पत्रकारिताले सुन्नु पत्रकारितालाई कतिसम्म अधिकार दिएको छ पत्रकारिताले त्यो गर्नुपर्छ कसै कि बुढी गई कसै कि छोरी गई भन्ने यो पत्रकारितामा लेखिएको छैन त्यसको त्यसको पत्रकार अर्कै हुन्छ यहाँ त सबैले आशा राखेको नेताहरूमा नेताहरू नै केही हुँदैन भने केही हुँदैन साधारण सामान्य व्यक्तिले चाहिँ कसरी न्याय पाउँछ भनेर आशा राख्ने अब पाउँछ यस्ता केसमा अब पाउँछ सुन्नु सुतो पैसामा सुतो या कुनै स्वार्थमा सुतो एउटा लोग्ने स्वास्नी मात्रै भएर सुतो अनि खुर्र गएर परतिर गएर सुनाइदियो नि त्यस्तालाई अब 20 वर्षसम्म जेल हुन्छ त्यस्ता लेडिज सुन्नु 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 अनि सुन्नु अर्काको बुढो हुँदाहुँदै अर्काको बुढासँग पहिला जाने लेडिजलाई पनि कारबाही खतराको बनाउनु पर्छ नियम र अर्काको बुढाले पनि अर्काको बुढी दुइटैलाई बराबर नियम हालेर जेलमा हाल्ने नियम कानुन खतरा भयो भने यो केही नि यी अब हुन्छन् नि जुन होटल हाटलमा भइराखेका हुन्छन् यी फसाउने केटीहरू यी यस्ता दुनियाँ चर्तीकला हामीले देखाएका छन् नि मिडियामा यी यस्ता केटीहरूलाई चाहिँ अब कानुनले गर्छ अब हेर्नु कति इज्जत बर्बाद भएको छ कोही त दुःखले पनि त गएका हुन्छन् कोही केले गएका हुन्छन् विदेश गएका हुन्छन् दुनियाँ एउटी लेडिजले गर्दा सम्पूर्ण लेडिजको बेइज्जत भयो कि भएन भन्नु त ल सबै चेलीबेटी हाम्रा फटा छन् त सबै दाजुभाइ फटा छन् त आज यहाँ सबै चेलीबेटी बोल्न गाह्रो भयो चेलीबेटीहरूसँग त्यो हिसाबले गर्दा हामीले बुझेर सरकारले कानुन बना गृहमन्त्रीज्यूले कानुन बनाउनुहुन्छ यी चिजहरू रोक्न जरुरी छ त्यो हिसाबले गर्दा हरेक व्यक्तिले हरेक रुटमा किनभने हामी भनेको जङ्गे हो हामी जङ्गेले बोलेपछि यो काम हुनुपर्छ निर्णय त्यो हिसाबले गर्दा हामी देश यो देशप्रेमीले हामीले गर्नै पर्छ र यति भन्दै म सम्पूर्ण मिडियाबाट म बिदा माग्छु हस् सबै सम्पादकलाई धन्यवाद हस् हजुर